मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो बनाइयो। निजी सवारी साधन र ट्याक्सीमा जोर बिजोर। बार अनुसार अन्य पसल पनि खोल्न दिइने। नेपालमा थप 2432 जनामा कोरोना संक्रमण। 51 जनाको मृत्यु। 3456 जना निको भए। बाढी पहिरो रोकथाम र प्रकोप नियन्त्रणका लागि सरकारको तयारी फितलो। साथै प्रदेशसँग समन्वय गरेर अघि बढ्ने गृहमन्त्रीको भनाई। महाकाली नदीमा पानीको बहाव घट्यो। डुबानमा परेका दोधारा चाँदनीको जनजीवन क्रमशः सामान्य बन्दै। विपक्षी गठबन्धनद्वारा लुम्बिनी प्रदेश सभा बैठक बहिष्कार। पहिलो सरकार वैध कि अवैध छुट्याउन माग। भोलि जनतामा हामीले पनि जवाब दिनुपर्छ। इरानको राष्ट्रपतिमा रैसी निर्वाचित भएकोमा इजरायल असन्तुष्ट। कट्टरपन्थी नेता विश्वकै लागि खतरा भएको टिप्पणी। र युरोकप अन्तर्गत आज इटली र वेल्स तथा स्विजरल्यान्ड र टर्की भिड्दै। दुवै खेल नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं। काठमाडौँ उपत्यकाको निषेधाज्ञा खुकुलो सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ उपत्यकामा थप एक साता निषेधाज्ञा थपिएको छ। उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूको आइतबार साँझ बसेको बैठकले असार 8 गतेदेखि एक साताका लागि निषेधाज्ञा थप्ने निर्णय गरेको हो। अब काठमाडौँ उपत्यकामा असार 14 गतेसम्म निषेधाज्ञा हुने भएको छ। अबको निषेधाज्ञा भने खुकुलो बनाइने भएको छ। निजी सवारी साधनलाई जोर बिजोर अनुसार चल्न दिने निर्णय उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूको बैठकले गरेको छ। ट्याक्सीहरूलाई पनि जोर बिजोर लागू गरेर चलाउन दिइने भएको छ। रहने गरी जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने भनेको छ। र मोटरसाइकल र स्कुटरको हकमा पनि बढीमा 2 जना र बस्ने अनिवार्य रूपमा मास्क चाहिँ लगाउनु पर्ने गरी अब यो जोर बिजोरकै आधारमा मोटरसाइकल र स्कुटरहरूलाई पनि सञ्चालन गर्ने दिने भनेको छ। निषेधाज्ञा थपिएसँगै आइतबार, मंगलबार र बिहीबार 11 देखि 4 बजेसम्म सुन, भाँडाकुँडा, अटोमोबाइल्स, विद्युतीय, घराइसी सामान बिक्री गर्ने सामग्री खोल्न दिइनेछ। सोमबार, बुधबार र शुक्रबार 11 बजेदेखि 4 बजेसम्म शपिङ मल, कपडा, जुत्ता, साडी, कस्मेटिक्स, फेन्सी टेलरिङ पसल खोल्न दिइनेछ। खाद्यान्न, दूध, तरकारी, किताब पसल लगायतका पसलहरू बिहान 11 बजेसम्म मात्र खोल्न दिइनेछ। रेस्टुरेन्ट, होटेलहरू भने टेक अवे र होम डेलिभरी गर्न पाउनेछन्। निर्माण सामग्रीका पसलहरू बिहान 11 देखि साँझ 6 बजेसम्म खोल्न पाइनेछ। शनिबार अत्यावश्यक बाहेक अरू पसलहरू बन्द गर्नुपर्नेछ। सरकारी कार्यालय आलो पालो गरी खुला गर्ने निर्णय भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 2432 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
देशभरका प्रयोगशालामा 10,956 जनाको PCR र एन्टिजेन परीक्षण गर्दा 2,432 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 51 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 8,727 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 3,456 जना संक्रमित निको भएका छन्। नेपालमा संक्रमित निको हुने दर 88.5% रहेको छ। नेपालमा हालसम्म 5,56,798 जना संक्रमित निको भइसकेका छन् भने सक्रिय संक्रमित 55,532 जना रहेका छन्। पछिल्लो 24 घण्टामा उपत्यकामा 528 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 450, ललितपुरमा 53 र भक्तपुरमा 25 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्यामा कमी आएको छ, तर कोरोना निको भइसक्दा पनि कतिपय संक्रमितमा लामो समयसम्म स्वास्थ्यमा समस्या देखिने गरेको छ। यस्तोमा निको भइसकेको संक्रमितले निरन्तर चिकित्सकको सल्लाह लिइरहनुपर्ने हुन्छ। कोरोना संक्रमण निको भएका कतिपय व्यक्तिमा निको भइसकेपछि पनि केही हप्तादेखि केही महिनासम्म स्वास्थ्य समस्या देखिने गरेको छ। चिकित्सा शास्त्रले यसलाई पोस्ट कोभिड भन्ने गरेका छन्। कोरोना निको भएकामा देखिने यस्तो समस्या नेपालमा मात्र नभई विश्वका अन्य मुलुकमा समेत देखिएका छन्। नेचर जर्नलमा प्रकाशित लेखका अनुसार अमेरिकामा करिब 32% पोस्ट कोभिड समस्या देखिएको छ। साथै बेलायतमा 10% तथा इटलीमा 87% कोरोना निको भइसकेपछि यस्तो समस्या देखिएको छ। तर नेपालमा यकिन तथ्याङ्क नभए पनि कोरोना संक्रमण निको भएका कतिपय व्यक्तिमा स्वास्थ्य समस्या देखिएको चिकित्सकहरू बताउँछन्। यो यसको चाहिँ जुन कति छ होला नेपालमा भन्ने त्यति राम्रो आँकडा छैन। यसको चाहिँ तथ्याङ्कहरू राम्रो आइसकेको छैन। तर पनि विदेशमा हेर्ने हो भने चाहिँ एकदम व्यापक रूपमा रहेछ भन्ने कुरा बुझिन्छ। विशेष गरेर अमेरिकामा पछिल्लो केही अध्ययनहरूले चाहिँ 32% देखाएको छ, इटलीमा 87% को आधारमा देखाएको छ। सायद भारतमा पनि होला, तर भारतमा खास यही यकिन तथ्याङ्कहरू चाहिँ मैले त्यति पाएको छैन। कोरोना संक्रमण निको भएका व्यक्तिमा अत्याधिक थकान, मांसपेशी कमजोर हुनु, जोर्नी दुख्नु, लगातार हल्का खोकी लागिरहनु, छाती दुख्नु, मुटुको धड्कन बढ्नु वा अनियमित हुनु, छिनछिनमा बिर्सने र टाउको दुख्ने लगायतका समस्या देखिने गरेको छ। नेपालमा कोरोना संक्रमितको तथ्याङ्क ओह्रालो लाग्दै गर्दा पोस्ट कोभिड भने उकालो लाग्न थालेको चिकित्सकहरू बताउँछन्। मल्टी स्पेशालिटी भएको अस्पतालहरू छ, त्यहाँ चाहिँ यस्तो खालको पोस्ट कोभिडको समस्या भएकाहरूलाई हामीले यदि परामर्श अथवा उपचार दिन सक्यो भने चाहिँ धेरै राहत मिल्छ जस्तो चाहिँ मलाई लाग्दछ। अब सामान्यतया हेर्दाखेरि चाहिँ यो लगभग 3 देखि 6 महिनासम्म देखिने गरेको छ। समय क्रमअनुसार चाहिँ कम हुन्छ भनिएको छ। शारीरिक हल्का व्यायामहरू गर्दै गयो भने पनि कम हुन्छ भनिएको छ। तर पनि मैले कतिपय मानिसहरूमा 6 महिनापछि पनि देखेको छु। कोरोना संक्रमण निको भएकामा संक्रमण पछि देखिने यस्ता समस्याले दैनिकीमा प्रभाव पार्न सक्ने चिकित्सकहरू बताउँछन्। त्यसैले यस्ता समस्या भएकालाई परामर्श तथा आवश्यकता अनुसार उपचारको खाँचो पर्ने चिकित्सकहरू बताउँछन्। एबी न्यूज खबरका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। गृहमन्त्री खगराज अधिकारीले प्राकृतिक विपदपछिको उद्धार र राहत कार्यमा विशेष ध्यान दिनुपर्ने बताएका छन्। आइतबार सिंहदरबारमा 7 प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीसँग छलफल गर्दै मन्त्री अधिकारीले प्राकृतिक प्रकोपको जोखिम न्यूनीकरणका साथै छिटोभन्दा छिटो उद्धार र राहत कार्यमा विशेष ध्यान दिनुपर्ने बताएका हुन्। मन्त्री अधिकारीले मुलुकको समग्र शान्ति सुरक्षा र कोरोना संक्रमण रोकथाम र उपचारको व्यवस्थापनमा 7 प्रदेशसँग समन्वय गरेर अघि बढ्ने पनि बताएका थिए। मन्त्रालयको शान्ति सुरक्षा सम्बन्धी समग्र प्रस्तुति थियो एउटा, र विपद व्यवस्थापन र प्रतिकारी प्रभावकारी कार्यान्वयनका सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने विषयमा विपद व्यवस्थापन प्राधिकरण र मन्त्रालयको विपद समन्वय महाशाखाको तर्फबाट प्रस्तुतिकरण थियो। यो 3टा प्रस्तुति पश्चात चाहिँ खुल्ला छलफलको आयोजना गरिएको थियो र यसमा
बैठकमा गृह मन्त्रालयले शान्ति सुरक्षा र विपद व्यवस्थापन कार्य योजनाका विषयमा प्रस्तुतिकरण गरेको थियो। बैठकमा सातै प्रदेशबाट आएको सुझावलाई संयुक्त रूपमा कार्यान्वयनमा लैजाने निष्कर्ष निकालिएको छ। त्यस्तै बैठकमा प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूले प्रहरी समायोजन र संघीय प्रहरी ऐनलाई जतिसक्दो छिटो अघि बढाउन पनि मन्त्री अधिकारीलाई सुझाव दिएका थिए। महाकाली नदीको बहाव कम भएसँगै डुबानमा परेका बस्तीको जनजीवन सामान्य हुन थालेको छ। महाकाली नदीमा पानीको सतह बढेपछि दोधारा चाँदनी नगरपालिकाका वडा नम्बर 10 र 12 का बासिन्दालाई सुरक्षित स्थानमा सारिएको थियो। अहिले पानीको बहाव कम भए पश्चात सबैजना आआफ्नो काममा फर्किएको जिल्ला शाखा रेड क्रस सोसाइटी दोधारा शाखाका प्रमुख रघुनाथ भट्टले जानकारी दिएका छन्। यता महाकाली नदी पानीको सतह बढेपछि भुजेला खोलाले निकास नपाउँदा 10-12 परिवार डुबानमा परे लगतै उनीहरूलाई सुरक्षित स्थानमा सारिएको भीमदत्त नगरपालिका वडा नम्बर 10 का अध्यक्ष कृष्ण सिंह देउवाले बताएका छन्। महाकाली नदीको निर्माणाधीन पुलले दोधारा चाँदनीसँगको जोड्ने अस्थायी रूपमा काम गरेको थियो, तर सो पुलको पूर्वतिरको बाँध नदीले बगाएपछि आवत जावत टुटेको छ। महाकालीमा बढेको पानीको उच्च बहाव र पुलको निर्माण सम्पन्न नभएकाले पुल भत्किएको आयोजनाका इन्जिनियर किशोर राज पाण्डेले बताएका छन्। नदीको पूर्वतर्फ बन्न लागेको 3वटा आइल्यान्ड मध्ये एक आइल्यान्डमा बाढीले क्षति पुर्याएको छ। पहिरोले थुनिएको तिब्बततर्फको रोङसी खोलाको तालबाट पानीको निकास भएको छ। शुक्रबार रातिबाट चीनको टिङ्ग्री काउन्टी नजिकै पहिरोले तामाकोसीको सहायक रोङसी खोला थुनिएको 35 घण्टापछि चिनिया पक्षले पानीको निकास गरेको हो। ताल बनेको रोङसी खोलाबाट चिनिया टोलीले सुरक्षित रूपमा पानीको निकास गराएको दोलखाका प्रहरी प्रमुख बेसराज रिजालले बताएका छन्। पहिरोले थुनिएको तालमा 1 लाख घन मिटर भन्दा बढी पानी जम्मा भएको उनले जानकारी दिएका छन्। सावधानी अपनाएर उक्त तालबाट पानीको निकास दिएको चिनिया पक्षले बताएको उनले जानकारी दिएका छन्। एकै पटक ताल फुटाए तामाकोसी नदीमा पानीको बहाव उच्च हुने र ठूलो संकट आउन सक्ने भन्दै उनले चिनिया टोलीलाई पटक पटक गरेको आग्रहपछि उनीहरूले तालबाट सुरक्षित रूपमा पानीलाई निकास दिएको बताएका छन्। तत्कालका लागि तामाकोसी तटीय क्षेत्रमा संकट टरेको पनि घिमिरेले बताएका छन्। माथिल्लो वेगमा वर्षा जारी रहेकाले तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन भने उनले आग्रह गरेका छन्। रोङसीको निकासपछि तामाकोसी बहावमा केही उतार चढाव आएको छ। तामाकोसीको बहाव घट्ने र बढ्ने भइरहेको माथिल्लो तामाकोसी आयोजनाका वरिष्ठ इन्जिनियर विमल गुरुङले बताएका छन्। यद्यपि आत्तिनुपर्ने अवस्था नरहेको उनको भनाइ छ। शनिबार बिहानैबाट चिनिया पक्षले तालबाट पानीको निकास दिने गरी काम थालेको थियो। ताल फुटाउने कि नफुटाउने भन्नेमा चिनिया पक्ष अन्योलमा परेको थियो। सुरक्षित रूपमा थुनिएको खोलालाई निकास दिएको चिनिया पक्षले जवाफ पठाएको प्रहरीले जानकारी दिएको छ। पश्चिम नवलपरासीको पालीनन्दन र सरावल गाउँपालिका अन्तर्गत रहेका करिब आधा दर्जन गाउँको खेतमा जमेको पानीलाई निकास दिने काम नहुँदा हजारौं एकडमा लगाइएको धान बाली नष्ट हुने अवस्थामा पुगेको छ। सर्वाप गाउँपालिका वडा नम्बर 6 को धनेवा र झरही खोलामा आएको बाढी खेतमा पस्दा धान खेत डुबानमा परेका छन्। स्थानीय सरकारले यो खोलामा बाँध बनाउनका लागि ठेक्का लगाए पनि काम नभएकाले आफूहरूको धान बाली डुबेको स्थानीय किसानहरूको गुनासो छ। केन्द्र, प्रदेश र स्थानीय सरकारले बाढी आएको समयमा खोला पस्ने तर निकास नहुँदा पानी जमेर धानबाली नष्ट हुने अवस्थामा पुगेको हो। गत साताको अविरल वर्षा र बाढीका कारण जमेको पानीको उचित निकास नहुँदा शङ्करपुर, रामपुरवा, मुडेरा, पुसौली, रामपुर खण्डौना,
धनगढवा, मदवलिया लगायतको गाउँको हजारौं एकडमा लगाइएको धान बाली डुबेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले 3 दिनसम्म मौसममा कुनै सुधार नहुने जनाएको छ। देशभर मनसुनी वायुको प्रभाव रहेको र हाल देशको दक्षिणी भूभाग नजिक मनसुनी न्यून चापिय रेखा रहेकाले 3 दिनसम्म मौसममा कुनै सुधार नहुने विभागका मौसमविद समीर श्रेष्ठले जानकारी दिएका छन्। मौसमविद श्रेष्ठले 3 दिनसम्म मेघगर्जन, चट्याङसहित भारी वर्षा हुने सम्भावना रहेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउनु पर्ने बताएका छन्। र पछिल्लो मौसमी अवस्था के रहनेछ, आजको समग्रमा दिन कस्तो रह्यो, यो विषयमा जानकारी गराउन हामीसँग मौसमविद समीर श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। समीरजी, यहाँलाई एबी न्यूज खबरमा स्वागत छ। धन्यवाद। लगातारको वर्षाले हेर्ने हो भने सिन्धुपाल्चोकमा बाढी र पहिरोले वितण्डा मचायो र यहाँहरूले जुन जानकारी गराए अनुसार अबको 3 दिनसम्म मौसममा सुधार नआउने भनिएको छ, तर तुलनात्मक रूपमा आज कम पानी परेको देखिएको छ। खासमा किन र अहिले जुन पानी परिरहेको छ यो चाहिँ कहिलेसम्म जारी रहन्छ, यो विषयमा विस्तृतमा बताइदिनुहोस् न। हुन्छ सर। मनसुनी न्यून चापिय रेखा जुन मनसुन ट्रफ छ त्यो चाहिँ नेपालको साउथतिर छ, साउदर्न एरियातिर छ। त्यसले गर्दाखेरि पनि रेनफल एक्टिभिटी भइरहेको हो। कम्पेरिटिभली हिजोभन्दा आज कम पानी त पर्यो, तर रेनफल अलिकति वेट शिफ्ट भएको छ। भन्नाले कर्णाली र सुदूरपश्चिममा चाहिँ आज भारी वर्षा भएको छ अन्य प्रदेशको तुलनामा। तर पास्ट 24 आवर्स हेर्दाखेरि पानी 7वटा प्रदेशमा परेको छ, पानी नपरेको त होइन। तुलनात्मक रूपमा हिजोभन्दा केही कम भएको छ। यो मनसुन ट्रफ नेपाल नजिक नै रहेको भएर आज भोलि पर्सि 3 दिन मङ्गलबारसम्म नै रेनफल एक्टिभिटी चाहिँ कन्टिन्यू नै रहन्छ। तर सबै 7 प्रदेशमा भारी वर्षा हुने होइन कि कहिले कता। जस्तै आज रातिलाई प्रदेश नम्बर 1 मा 2 मा बागमती र लुम्बिनीमा चाहिँ भारी वर्षाको सम्भावना छ केही स्थानहरूमा। त्यस्तै भोलिको लागि पनि अब गण्डकीतिर भारी वर्षाको सम्भावना छ। सो रेनफल एक्टिभिटिज 3 दिन नै रहन्छ, तर भारी वर्षा चाहिँ डिफ्रेन्ट एरियामा हुन सक्छ। हजुर, अब कति दिनसम्म यो वर्षा रहला र कुन ठाउँमा चाहिँ भारी वर्षा रहने र कुन ठाउँमा चाहिँ कम हुने, जोखिम कतातिर चाहिँ अगाडि बढ्दैछ, योभन्दा अगाडि चाहिँ हिमाली क्षेत्रमा हेर्ने र पहाडी क्षेत्रको कुरा गर्ने हो भने अलिक बढी चाहिँ जोखिम देखियो। अबको दिनमा चाहिँ के हुन्छ, यो विषयमा चाहिँ के जानकारी गराउन सकिन्छ? सर, आगामी 3 दिनको त हामीले फोरकास्ट इस्यु गरिसकेका छौँ। त्यो 3 दिनसम्म मनसुनी न्यून चापिय रेखा नेपाल नजिकै रहने भएकोले रेनफल एक्टिभिटिज रहिरहन्छ। त्यसपछि चाहिँ हामी अब 72 आवर्सको भन्दा अगाडिको फोरकास्ट नगर्ने भएकोले त्योभन्दा पछाडि चाहिँ हामी फोरकास्ट अपडेट गर्दै जान्छौँ। यो रेनफल एक्टिभिटिज आजलाई प्रोभिन्स 1 प्रदेश 1 मा 2 मा बागमती र लुम्बिनीमा छ भारी वर्षाको सम्भावना। त्यसैले ती स्थानहरूमा चाहिँ बढी सतर्क रहनुपर्छ। त्योभन्दा अरू प्रदेशमा पानी नपर्ने चाहिँ होइन, अरू प्रदेशमा पनि पानी चाहिँ पर्छ। आगामी 3 दिनसम्म मनसुन एक्टिभ नै रहन्छ, रेनफल एक्टिभिटिज रहि नै रहन्छ। हजुर, अघिल्लो वर्षको तुलनामा चाहिँ यो वर्ष धेरै पानी परेको हो या पहिलो हप्तामै जुन घटनाहरू आइरहेका छन् यसलाई चाहिँ हामीले कसरी भन्न सक्छौँ? खासमा चाहिँ के हो, यो पहिलेको तुलनामा अहिले पानी बेसी परेको हो या अन्य कारणहरू छ? लास्ट इयरको कम्पेरिजन गर्ने भन्दा पनि नर्मल एभरेजमा जति पानी पर्ने औसतको तुलना हेर्ने हो भने यसपालि सुरुको मनसुनको पहिलो हप्तामा अलिक बढी पानी परेको चाहिँ हो। तर हामीले मनसुन सुरु हुनुभन्दा अगाडि लगभग 2 महिना जति अघि नै यसपालिको मनसुनमा एभरेज अथवा अबभ एभरेज रेनफल हुन्छ भनेर चाहिँ भनेका थियौँ। त्यसैले गर्दाखेरि यो मनसुनमा यो पानी पर्ने क्रम चाहिँ अब अहिले फर्स्ट विक भए पनि अझै कन्टिन्यू नै रहन्छ। यो 4 महिनाको मनसुनमा रेनफल यस्तो रेनफल हुने दिनहरू चाहिँ हुन्छ अझै। अब नर्मल रेनफल हुने यो प्रक्षेपण छ, त्यसैले गर्दाखेरि रेनफल एक्टिभिटी चाहिँ रहन्छ अझै। हजुर, यहाँहरूले भनेअनुसार 3 दिनसम्म मौसममा कुनै सुधार नहुने भनिएको छ र यहाँले पनि त्यही बताउनु भयो। अबका दिनहरूमा चाहिँ 3 दिन पश्चात चाहिँ खबर बुलेटिनहरूमा चाहिँ जारी गरिने मौसमी अवस्थाको बारेमा भनिराख्नु भएको छ। अब पछि चाहिँ मौसमी अवस्था कस्तो रहन सक्ला, न्यून चापिय रेखाको कुराहरू पनि यहाँले जोड्नु भएको छ। समग्र रूपमा चाहिँ अब कसरी सतर्कता अपनाउने भन्ने विषय पनि एकातर्फ जोडिएको छ, यो पनि जोडौँ न। मनसुनी न्यून चापिय रेखा चाहिँ स्ट्याटिक बस्दैन, एकै ठाउँमा बसिरहँदैन, उत्तर दक्षिण सिफ्ट हुन्छ।
अहिले नेपाल नजिकै छ, नेपालबाट दक्षिणतिर सिफ्ट भएपछि नेपालको रेनफल एक्टिभिटी केही कम हुन्छ, त्यसपछि यो अहिलेको जस्तो खतरा चाहिँ नरहला। तर अहिले नेपाल नजिकै रहन्जेलसम्म चाहिँ खतरा रहिरहन्छ, सतर्कता अपनाइ नै रहनुपर्छ। यसको लागि हामीले हरेक बिहान बुलेटिन इस्यु पनि गरिरहेका हुन्छौँ, यो एरियामा चाहिँ हेभी रेनफल हुन्छ भनेर। त्यो फलो गर्नुभयो भने पनि दिनभरिको लागि अत्यावधिक जानकारी पाउन सक्नुहुन्छ। तर जबसम्म मनसुन एक्टिभ छ, अहिलेको जस्तै हिजो आजको केसमा मनसुन एक्टिभ रहन्छ चाहिँ खतरा चाहिँ रहन्छ। हजुर, समय र संवादका लागि समीरजी यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मौसमविद समीर श्रेष्ठ र हामीलाई मौसमी अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले 3 दिनसम्म मौसममा कुनै सुधार नहुने भनेर बताइराखेको छ भने आज तुलनात्मक रूपमा हिजोभन्दा आज कम पानी परेको पनि देखिएको छ र अब भारी वर्षा कुन ठाउँमा हुन्छ र कति दिनसम्म लम्बिन्छ यो विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो मौसमविद समीर श्रेष्ठजीले। अब बाँकी खबर। अल्पमतमा परेको सरकारले ल्याएको बजेटलाई सहयोग गर्न नसक्ने भन्दै लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनमा रहेका दलहरूले प्रदेश सभाको बैठक बहिष्कार गरेका छन्। आइतबार प्रदेश सभा बैठक सुरु हुनासाथ कांग्रेसका संसदीय दलका नेता वीरेन्द्र कनौडियाले सरकार वैध कि अवैध पहिला छुट्याउनु पर्ने माग गरेका छन्। उनले सरकार अल्पमतमा परेको भन्दै त्यस्तो सरकारले ल्याएको बजेट पास हुन नदिने जिकिर गरेका छन्। कनौडियाले सरकारले नै संघीयतालाई अधिकारविहीन बनाएको भन्दै प्रदेश सरकारले पनि प्रदेश सांसदहरूलाई भूमिकाविहीन बनाएर बजेट ल्याउनु दुःखद भएको बताए। हाम्रो नैतिकताले पनि हाम्रो जवाबदेहिताको सिद्धान्तले पनि भोलि जनतामा हामीले पनि जवाब दिनुपर्छ। त्यो जवाबदेहिताको सिद्धान्त नैतिकताले पनि हामीलाई यो बजेटलाई समर्थन गर्नमा सभामुखलाई सहयोग गर्न सक्दैनौँ। विपक्षी दलले बैठक बहिष्कार गरेपछि सभामुख पूर्णबहादुर घरतीले बैठक स्थगित गरे। लुम्बिनीमा विपक्षी गठबन्धनले मुख्यमन्त्री शंकर पोखरेलको नियुक्तिको वैधानिकतामाथि निरन्तर प्रश्न उठाउँदै आएका छन्। उनीहरूले जेठ 19 गते प्रदेश प्रमुखबाट पोखरेल नियुक्त भए पनि विश्वासको मत लिनुपर्ने बताउँदै आएका छन्। पछिल्लो समय ठूला राजनीति दलहरू आन्तरिक किचोलोमा रुमलिएका छन्। ती दलहरूमा आन्तरिक किचोलो बढ्दै जाँदा विवाद निर्वाचन आयोगसम्म पुग्ने गरेको छ। तर दलहरूको विवाद विषयमा आयोगले गरेका निर्णयलाई लिएर नेताहरूले आयोगका पदाधिकारीहरूको निष्पक्षतामाथि प्रश्न उठाइरहेका छन्। 2074 सालको आम निर्वाचनदेखि सहकार्य थालेका तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकीकरण भएर नेकपा बन्दादेखि नै आयोगको निर्णय विवादमा परेको थियो। त्यो समयमा ऋषि कट्टेलको नाममा नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता भएकै अवस्थामा अर्को नेकपालाई दर्ता गर्ने आयोगको निर्णय विवादमा थियो। अझ पौष 5 गते प्रधानमन्त्री केपी ओलीले पहिलो पटक गरेको संसद विघटनपछि निर्वाचन आयोगमा पुगेको नेकपा विवादमा ठोस निर्णय नदिँदा नेताहरूले आयोगको निष्पक्षतामा प्रश्न उठाएका थिए। नेताहरूले मात्र होइन, आयोगकै पूर्व पदाधिकारीहरू पनि आयोगको निर्णयले दलहरूको विवाद मिलाउने भन्दा बढाउने काम गरेको टिप्पणी गर्दछन्। विवादको निरूपण आयोगले गर्नै पर्छ। आयोगले पनि निर्णय गर्दै आएको छ, गरेको छैन भन्न मिल्दैन। तर आयोगको जुन निरूपण गरेको छ आयोगले, तर यसलेबाट विवादको निरूपण भने हुन सकेको छैन। विवादको टुङ्गो लगाउनुको सट्टा झन् विवाद बढ्दो छ। निर्वाचन आयोगले ठोस निर्णय नगर्दै अदालतले ऋषि कट्टेलले दर्ता गरेको मुद्दामा फैसला सुनाउँदै तत्कालीन एमाले र माओवादी केन्द्रलाई अलग अलग हुने बाटो खुल्ला गरिदियो। यसबाट आयोगको एमाले र माओवादी केन्द्र एकीकरण भएपछि अर्को नेकपा दर्ता गर्ने निर्णय गलत हो भन्ने साबित भयो। अहिले जनता समाजवादी पार्टीको विवाद निर्वाचन आयोगमा छ, तर जनता समाजवादी पार्टीको विवादमा पनि निर्वाचन आयोगले ठोस निर्णय नदिँदा नेताहरू उसको निष्पक्षतामाथि फेरि प्रश्न उठाएका छन्। आयोगका पदाधिकारीहरूले ढङ्ग नपुर्याउँदा आयोगमाथि प्रश्न उठेको बताउँदै पूर्व पदाधिकारी यसलाई दुर्भाग्यपूर्ण भएको बताउँछन्। कानुन र विधान सम्मत
निष्पक्ष र समानताको व्यवहार हुन नसकेको जस्ता जुन गुनासाहरू आइरहेका छन्, यसमा केही अब अलिकति ढङ्ग नपुगेको जस्तो मैले पनि महसुस गरेको छु। निर्वाचन आयोगले विधि र विधानले दिए अनुसार आफूहरूले काम गर्ने गरेको दाबी गर्दै आएको छ। पछिल्लो समय निर्वाचन आयोग मात्र होइन, अन्य संवैधानिक निकायमाथि पनि स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न नसकेको आरोप लाग्दै आएको छ। स्वतन्त्र रूपमा काम गर्नुपर्ने संवैधानिक निकायका निर्णय कहिले दायाँ ढल्केको त कहिले बायाँ ढल्केको देखिनु दुःखद हो। एभेन्यूज खबरका लागि शीतल रिजालको रिपोर्ट। भारतको नयाँ दिल्ली स्थित अपोलो अस्पतालमा उपचाररत पूर्व प्रधानमन्त्री एवं एमालेका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्यमा सुधार भइरहेको बताइएको छ। नेता खनाललाई ज्वरो र खोकी निको भइसकेको र अक्सिजनको सहारा पनि हटाइएको खनालको निजी सचिवालयले जनाएको छ। हालै कोरोनाको संक्रमणबाट मुक्त भएका खनाललाई फेरि स्वास्थ्यमा समस्या देखिएपछि गत सोमबार नर्विक अस्पतालमा भर्ना गरिएको थियो। पोस्ट कोभिड भएको आशंका गरिएपछि उनलाई थप उपचारका लागि असार 2 गते दिल्ली लगिएको थियो। साताको पहिलो दिन आइतबार शेयर बजारमा भारी गिरावट आएको छ। नेप्से परिसूचक 63.28 अङ्कले घटेर 2905.32 अङ्कमा ओर्लिएको छ। नेप्सेमा कारोबार हुने अधिकांश कम्पनीहरूको शेयर मूल्य घटेपछि नेप्सेमा भारी गिरावट आएको हो। आज 13 वटै उपसमूहको परिसूचक ओह्रालो लागेर रात्याम्य भएको छ। कारोबारमा आएको विकास ब्याङ्क उपसमूहको परिसूचक सबैभन्दा बढी 3.5% ले घटेको छ भने जलविद्युतको 3.38% र वित्तको 3.33% घटेको छ। त्यसैगरी व्यापार उपसमूहको परिसूचक 2.51%, होटल तथा पर्यटनको 2.35%, उत्पादन तथा प्रशोधनको 2.4%, अन्यको 2.2%, लघुवित्तको 2.18 र लगानीको 2.07% घटेको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही सुधार आएको छ। गत बिहीबार 11 अर्ब भन्दा कमको कारोबार भएकोमा आइतबार भने 11 अर्ब 81 करोड 94 लाख 28,289 रुपैयाँको शेयर खरिद बिक्री भएको छ। सबैभन्दा बढी नेपाल पुनर्बिमा कम्पनीको 80 करोड 29 लाख रुपैयाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। आइतबार कुल बजार पुँजीकरण पनि खुम्चिएर 40 अर्ब 36 करोडमा झरेको छ। गत बिहीबार कुल बजार पुँजीकरण 41 खर्ब 39 अर्ब रुपैयाँ थियो। पर्सामा असार 13 गतेसम्म निषेधाज्ञालाई जारी राख्न सिफारिस गरिएको छ। जिल्ला कोभिड व्यवस्थापन समितिको आइतबार बसेको बैठकले केही परिमार्जनसहित निषेधाज्ञा जारी राख्ने निर्णय गरेको छ। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि निषेधाज्ञा प्रभावकारी देखिएको र जिल्लामा संक्रमण घट्दो क्रममा रहेकाले परिमार्जनसहित निषेधाज्ञा जारी राख्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरेले बताएका छन्। उनका अनुसार समितिले आवश्यक सेवाका साथै स्वास्थ्य सुरक्षाका मापदण्डको अनिवार्य पालना गराई स्थानीय तह अनुसार आलो पालो मिलाई मानिसको भिडभाड नहुने गरी सरकारी, सार्वजनिक, निजी कार्यालयहरूले सेवा प्रवाह गर्न र कार्य सञ्चालन गर्न गराउन पाउनेछन्। साथै खाद्य वस्तु, औषधि र स्वास्थ्य सेवासँग सम्बन्धित पसल नियमित सञ्चालन गर्ने र बाँकी अन्य सबै पसलहरू बिहान 10 बजेदेखि 5 बजेसम्म जनस्वास्थ्य सुरक्षाका मापदण्डको अनिवार्य पालना गराई खोल्न पाइने व्यवस्था गरिएको छ। होटल एवं रेस्टुरेन्ट स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी टेक अवे सेवा र होम डेलिभरी गर्ने गरी सञ्चालन गर्न सकिने प्रशासनले जनाएको छ। सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार हल, पार्टी प्यालेस, स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना लगायत समूहमा खेलिने खेलकुद, पुस्तकालय, शैक्षिक संस्थाहरू भने सञ्चालन गर्न नपाइने उल्लेख छ। पर्सामा वैशाख 16 गतेदेखि नै निषेधाज्ञा जारी छ।
वीरगञ्ज महानगरपालिकाको शिक्षा शाखा प्रमुख अरविन्दलाल कर्णलाई आइतबार विद्यार्थीहरूले कार्यकक्षमै 1 घण्टा थुनेका छन्। आवश्यक तयारी बिना नगर क्षेत्रको विद्यालय सञ्चालन गराउन खोजेको भन्दै उनीहरूले शिक्षा महाशाखा प्रमुख कर्णलाई बिहान 11:30 बजेदेखि 12:30 बजेसम्म 1 घण्टा कार्यकक्षमै थुनेका हुन्। महाशाखा प्रमुखले विद्यार्थीको हित विपरीत गएर काम गर्न लागेपछि बाध्य भएर कार्यकक्षमै थुन्नु परेको संयुक्त विद्यार्थी सङ्घर्ष समितिले जनाएको छ। यो लकडाउन पछिल्लो समय लागिरहँदाखेरि विद्यालयहरू बन्द छन्, विद्यार्थीहरू घर घरमा थुनिएर बस्नुपर्ने अवस्था सृजना भएको छ र बिस्तारै अब लकडाउन खुल्ने माहौल बन्दै गर्दाखेरि र तेस्रो लहर आउने कुरा चल्दै गर्दाखेरि पनि शिक्षा क्षेत्र विशेष गरेर एकदमै संवेदनशील क्षेत्र हो, यसमा विशेष ध्यान दिनुपर्ने आवश्यक थियो। तर वीरगञ्ज महानगरपालिकाको शिक्षा महाशाखाले निर्देशन जारी गर्यो। यो कदम यो जुन कडा कदम छ यसमा हामी उठाउन बाध्य भएका छौँ र यो कडा कदम आज मात्र होइन, अब सुरु भयो। जबसम्म तपाईँहरूले कुनै हामीलाई चासो कुनै रेस्पोन्स दिनुहुन्न तबसम्म यो अब कार्यक्रम अगाडि बढ्छ। धेरै ठुलो घातक कार्यक्रम पनि हुन जान्छ। विद्यार्थी सङ्गठनलाई तपाईँहरू मामुली र कमजोर नठान्नुहोस्। तालाबन्दी पश्चात आयोजित कोट सभालाई विद्यार्थी नेताहरूले सम्बोधन गर्दै विद्यार्थीको स्वास्थ्यलाई ध्यानमा राख्दै अघि बढ्न स्थानीय सरकारलाई आग्रह गरेका थिए। सर्वोच्च अदालतले अग्रपङ्क्तिमा खटिएर काम गर्ने पत्रकारलाई कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था गर्न अन्तरिम आदेश दिएको छ। अर्थसंसार.com का प्रधान सम्पादक तथा अधिवक्ता लीलानाथ घिमिरेले दायर गरेको रिटमाथि सुनवाई गर्दै अदालतले सो आदेश दिएको हो। न्यायाधीश कुमार चुडालको इजलासले पत्रकारको पेशागत प्रकृति र परिस्थिति, जनसमुदायमा पुग्नुपर्ने र जनसम्पर्कमा हुनुपर्ने भएकाले विशेष परिस्थितिलाई मध्यनजर गरेर पहिलो खोप लगाएकालाई दोस्रो र पहिलो पनि नलगाएकालाई पहिलो डोज खोप दिन अन्तरिम आदेश दिएको हो। अन्तरिम आदेश दिनु नपर्ने कुनै कारण आधार भएमा 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सर्वोच्चले निर्देशन दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अर्गरियाले पशुपति क्षेत्रभित्रका सम्पदा पुनर्निर्माण प्रक्रिया पारदर्शी बनाउन निर्देशन दिएका छन्। आइतबार पशुपतिमा राम मन्दिरको शिलान्यास गर्दै मन्त्री अर्गरियाले पुनर्निर्माणका कामलाई पारदर्शी बनाउन निर्देशन दिएका हुन्। उनले मन्दिर पुनर्निर्माण गर्दा पशुपति क्षेत्रका साधु सन्तको उचित व्यवस्थापन गर्न पनि निर्देशन दिएका छन्। पशुपति क्षेत्रमा भ्रष्टाचार भए कुनै पनि हालतमा नछाड्ने उनले बताए। म व्यक्तिगत भ्रष्टाचारको विरुद्धको आन्दोलनले आज मन्त्रीसम्म पुगेको छु र मेरो एउटै उद्देश्य हुन्छ न खान्छु न खान दिन्छु कसैलाई, त्यतातिर एकदम पारदर्शी रूपले गर्नु होला, नत्र जति बेला पनि म आफै आएर हेर्न सक्छु, चेक गर्न सक्छु, त्यतातिर पनि म अहिले नै सतर्क र सजग गराउन चाहन्छु। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्रलाई तपोभूमिको रूपमा विकास गरिने बताएका छन्। त छँदै छन्, भौतिक बाहेक अन्य जुन हाम्रा अमूर्त सम्पदाहरू छन् तिनीहरूको पनि संरक्षण हुनुपर्छ भन्ने हाम्रो सोच रहेको छ र त्यही सोच अनुरूप पशुपति क्षेत्र विकास कोषले पनि आफ्नो कार्य गरि नै रहेको छ र बेला बेलामा कतिपय कुराहरू गुनासाहरू हुन सक्छन्, ती गुनासाहरूलाई पनि हामी सम्यक रूपमा बसेर सम्बोधन गर्न सक्छौँ। दाताहरूको सहयोगमा कोषले राम मन्दिरको निर्माण गर्न लागेको हो। नेपाली कांग्रेसका नेता तथा पूर्व सूचना तथा सञ्चार राज्य मन्त्री तप्तबहादुर विष्टको निधन भएको छ। विष्टको आइतबार बिहान 5 बजे ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारको क्रममा कोरोना संक्रमणका कारण निधन भएको हो। कोरोना संक्रमण भएपछि जेठ 16 गते प्रदेश अस्पताल सुर्खेतमा विष्ट भर्ना भएका थिए। विष्टको स्वास्थ्यमा सुधार नभएपछि थप उपचारका लागि जेठ 26 गतेदेखि काठमाडौँ स्थित
मेडिसिटी अस्पतालमा रेफर गरिएको थियो। सुर्खेतको पञ्चपुरी नगरपालिका 11 कुइने मालुझुल घर भएका 60 वर्षीय विष्ट संविधान सभा सदस्य हुन्। 2 दशकभन्दा बढी कांग्रेस सुर्खेतका सभापति रहेका विष्ट 2070 सालमा सुर्खेत क्षेत्र नम्बर 3 बाट संविधान सभा सदस्य निर्वाचित भएका थिए। उनी 2074 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारमा सञ्चार तथा सूचना प्रविधि राज्य मन्त्री बनेका थिए। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले विष्टको निधनको खबरले आफू दुखी भएको उल्लेख गरेका छन्। विष्ट एक निष्ठावान नेता भएको उल्लेख गर्दै सभापति देउवाले उनको निधनले पार्टीलाई अपूरणीय क्षति भएको भन्दै ट्विट गरेका छन्। कोरोनाको जोखिम कायम रहेकै बेला धार्मिक गतिविधि भने बढेका छन्। डोटीमा यति बेला गंगा दशहरा मेलाको रौनक छ। परम्परादेखि चलिआएको चलनलाई निरन्तरता दिँदै यसपालि पनि डोटीको उडी तोलावासीले गंगा दशहरा मेला भरेका छन्। डोटीमा गंगा दशहरा मेला कोरोना लहरकै बीच मनाइएको छ। दिपायल सिलगढी नगरपालिका वडा नम्बर 7 उडी तोलामा रहेको पौवा मन्दिरमा पूजापाठ र मेला भर्नेको घुइँचो छ। कोरोनाका कारण धार्मिक लगायतका क्षेत्र सुनसान रहेका बेला मन्दिरमा भने भिडभाड रहेको छ। दुईटा किसिमको पूजा हुन्छ, एउटा दुधको भोगी हुन्छ, एउटा रगत भोगी हुन्छ। अब त्यसमा हामी अब त्यसै रगत भोगीमा डाँडा भन्ने पनि पुज्छौँ र अर्को एउटा टेडी हो। अब टेडीको नामबाट अब मसानी भयो हुनाले अब खास टेडी नै हो। अब त्यसको नाम यो माटीको धनी, यो डाँडाको धनी, 12 बरालाको धनी भएको नाताले मसानी भनेर पुजिया छ। यो त एकदम 100-150 वर्ष पुरानोबाट हामीले पूजा गरिराखेका हौँ। यसको यो पुर्खाहरूले पुजिराखेको हुनाले गंगा दशहराको दिन मात्र पूजा हुन्छ, प्रायः जसो अरू दिनमा यसको पूजा हुँदैन। यस क्षेत्रमा गंगा दशहरा पर्वलाई महत्त्वका साथ मनाइने गरिन्छ। पूजापाठ गरे ग्रह दशा हट्ने मनले चिताएको पुग्ने जनविश्वास छ। हाम्रो यहाँ पहिलादेखि हाम्रो कुलदेवता हो यो। हाम्रो परम्पराले यही पूजा छ। हाम्रो देवता जे मनले चिताए त्यही दिने गरिएको छ। अहिलेसम्म त्यही दिएको छ। हामी एकदम विश्वासमा छौँ। यो मुसाइले पुज्यो कि नै भन्ने पुरा गाउँवारीका सब थाहा पाउँछ। यो पुज्योपछि पानी पर्छ। जेठा महिना सायद जै बेला पुज्छ, घाम चढचढन लाग्यो बेला यो पुजेको लास्टमा पानी पर्छ। हाम्रो प्रस्ताव थियो। कोरोनाका कारण गत वर्षदेखि डोटीका सबै धार्मिक क्षेत्रहरू सुनसान जस्तै छन्। तर कोरोनाबाट बच्दै पूजापाठ गरेर भए पनि परम्परालाई निरन्तरता दिनुपर्ने बाध्यता रहेको स्थानीयको भनाइ छ। तेजु ओली, डोटी। कैलालीको सीमा नाका व्यवस्थित गर्न पहल सुरु भएको छ। भारतबाट नेपाल भित्रने सवारी साधनले निकै शास्ति खेपेको गुनासो गरेपछि प्रदेश सरकारले होल्डिङ सेन्टर तथा हेल्थ डेस्क व्यवस्थापन गर्ने भएको हो। सुदूरपश्चिम प्रदेश सरकारले गौरीफन्टाको डोके बजारसँगै जोडिएको नेपाल भारतको सिमानामा होल्डिङ सेन्टर तथा हेल्थ डेस्क व्यवस्थापन गर्न थालेको छ। नाका व्यवस्थित नभएको चौतर्फी गुनासो आउन थालेपछि गत हप्ता मात्रै प्रदेश सरकारका मन्त्रीहरू सहितको टोलीले डोके बजारसँगै जोडिएको गौरीफन्टा नाका पुगेर अवलोकन गरेका थिए। कोरोना महामारीसँगै नेपाल भारत आवागमनको मुख्य केन्द्रका रूपमा रहेको गौरीफन्टा नाकाको व्यवस्थापनको लागि ढिलै भए पनि प्रदेश सरकारको ध्यान गएको छ। जनस्तरबाट भने नाकामा यात्रुलाई खाना खुवाउने अभियान सुरु गरिएका छन्। हजुरको यसमा रेड क्रस, धनगढी गोमा नगरपालिका अनि आफ्नो 40 दिने दाताहरू चाहिँ दिएर चाहिँ अहिलेसम्म पाइरहेछौँ होइन हामी। अब हजुरको लकडाउन पछि के अब अलिअलि अहिले समस्या चाहिँ आइरहेको हो। दिनमा हजुरको 500 देखि 550, 400 सम्म चाहिँ खाना खान्छ। प्रदेश राजधानीसँगै जोडिएको नाका भए पनि हालसम्म नाकाको व्यवस्थापनमा उचित प्रबन्ध हुन सकेको छैन।
अहिले गौरीफन्टा नाका भएर नेपालभित्र नै यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउने सवारी चालकहरूले प्रशासनबाट निकै शास्ति खेप्नु परेको गुनासो गरेका छन्। सीमा नाकासँगै जोडिएको डोके बजारबाट यात्रुहरू बोकेर निस्कने सवारी साधनहरूलाई जिल्ला प्रशासन कार्यालय कैलालीले पास दिन 4 घण्टा भन्दा बढी पर्खाउने गरेको सवारी चालकहरूको गुनासो छ। 7 बजे हाम्रो गाडी यहाँबाट डोके बजारबाट गाडी प्याक गरेर जाँदाखेरिसम्म पनि हाम्रो 11:30 बजेसम्म पास हुँदैन। त्यो कारण के त हामी बुझ्न चाह मात्रै। यहाँबाट यत्रो इन्डियाबाट शास्ति खेपेर आइरहेको पेसेन्जरलाई यति तरिका यस्तो दुःख दिने त सर। 7 बजे गएको पेसेन्जर 11:30 बजेसम्म पारी गएर पुलमा उभ्याउनुको कारण के त? कि छिटोकारेले समयमा पास दिनु पर्यो? होइन भने चाहिँ हामीलाई नभोग भनेर त भन्नु पर्यो नि त सर। सीमा नाकाबाट यात्रु ओसार्ने सवारी साधनको भाडा दरमा पनि एकरूपता छैन। सवारी साधनले आफू खुसी भाडा असुल गरिरहेका छन्। त्यो आफै भाडा पनि केही पनि होइन समितिदेखि जस्तै धनगढी मैनरको भाडा भन्दा पनि धनगढी मैनर तपाईँको 150 भाडा छ भने बसले 100 मा बोक्छ। अब हामीले 150 मा बोक्छौँ। अब 100 मा जाने मान्छे पनि 100 मै जाने हुन्, 150 मा जाने मान्छे पनि 150 मा जाने हुन्। 150 मा जाने मान्छेलाई फेरि लैजान्छु भने उनी जान मान्दैनन्। उनीहरूको इच्छा कुरा हो नि। हाम्रो इच्छा हामी जसमा जाउँ भन्न चाहन्छन् होइन। गौरीफन्टा नाका भएर दैनिक 800 जनासम्म आवाजावत गर्छन्। नाकाबाट अहिले नेपाल आउने भन्दा भारत जाने व्यक्तिहरूको संख्या दोब्बर छ। कञ्चनपुरबाट हरिश चन्द्र बागको रिपोर्ट। सुनसरीको बराहा क्षेत्रमा केही उत्साहित युवाहरूले स्ट्रबेरीको व्यावसायिक खेती सहित एग्रो टुरिज्म फार्म सुरु गरेका छन्। 5 जना युवाले कृषि र पर्यटनलाई जोड दिँदै व्यावसायिक रूपमा स्ट्रबेरी खेती सुरु गरेका हुन्। केही वर्ष अगाडिसम्म वैदेशिक रोजगारीको लागि विदेश बसेर आएका अर्जुन कुलुङ लगायतका युवाहरूले स्ट्रबेरीको व्यावसायिक खेती सहित कृषि पर्यटनको लागि एग्रो टुरिज्म फार्म सञ्चालनमा ल्याएका हुन्। सो कृषि फार्ममा 2 बिघा क्षेत्रफलमा स्ट्रबेरी लगाइएको छ। त्यसै गरी क्याप्सिकम, अकबरे खुर्सानी समेत व्यावसायिक रूपमा लगाइएको सञ्चालक मध्येका अर्जुन कुलुङले जानकारी दिए। एग्रो टुरिज्म फार्ममा पशुपक्षी समेत पालना गरिँदै आएको कुलुङले बताए। प्रमुख टार्गेट त स्ट्रबेरी नै हो। त्यसपछि अब क्याप्सिकम र अकबरे खुर्सानीलाई चाहिँ हाम्रो प्राथमिकता हो। यो हाम्रो यो छ भने अर्को भनेको अब हामीले एग्रो टुरिज्म भनिराख्दाखेरि हामीले पशु पन्छीलाई पनि यहाँ व्यवस्थित गर्नुपर्छ भनेर हामीले अर्को ठाउँमा फेरि बाख्रा, लोकल कुखुरा, मङ्गुर आदि विस्तार गरिरहेछौँ। कृषि र पर्यटनलाई जोड्दै पर्यटकलाई आकर्षित गर्ने कामको पर्यटन व्यवसायीहरूले समेत प्रशंसा गरेका छन्। यस्ता फार्महरूले रोजगारीको अवसर सृजना गर्नेदेखि आधुनिक कृषि प्रणालीले पर्यटन प्रवर्धनमा टेवा पुर्याउने समेत पर्यटन व्यवसायीहरूको तर्क छ। हामी चाहिँ यो पर्यटनको प्रवर्धन गर्दै घुम्ने क्रममा यहाँ आउँदाखेरि आज यो मैले सुन्न त सुनेको थिएँ, आज यो प्रत्यक्ष देख्न पाएँ। यो पूर्वमा स्ट्रबेरीको खेती, यो व्यावसायिक रूपमा भिडे खोर्सानीको खेती, यस्तो आधुनिक कृषि प्रणालीले चाहिँ हाम्रो जीवन स्तरमा पनि सकारात्मक प्रभाव पर्छ र युवाहरूलाई पनि पलायन हुनबाट रोक्छ। पछिल्लो समयमा पूर्वी नेपालमा कृषि र पर्यटनतर्फ युवाको आकर्षण बढ्दै आएको छ। अझ कृषि र पर्यटनलाई एकैसाथ जोड्ने काममा युवाहरू लागि परेका छन्। इटहरी ब्युरोको रिपोर्ट। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई अधिकांश स्थानमा आंशिकदेखि मध्यम वर्षा भयो। आज राति प्रदेश 1, प्रदेश 2, लुम्बिनी तथा बागमती प्रदेशका अधिकांश स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशभरको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।